Hey, welcome back to our new video. This time we are doing DFT as a linear transformation. So, DFT of a signal X and lab, we can represent Goregathim. X can represent Goregathim. Can you go sampling by Agothu? The X sick of Hana, Liki, and Agathota. Yan equals to 0 to Yan minus 1. X Yan e to the power minus j 2 pi k Yan by. Capital N, where K runs from 0 to N minus 1. This is the hero formula. Obviously, I'm going to say this is a ceremony. Okay, I'm going to introduce this. See, e to the power minus j 2 pi by N, K N. This is a ceremony. This is a ceremony. WN, WN is a variable. I need to introduce this to the minus j 2 pi by n. Just like Twiddle factor. This formula is not the same. This is the same. This is the 0 to n minus 1. X n. Wn. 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 यो फर्ममा पनि मैले राख्न मिल्यो हाम्रो डीएफटी लाई डिस्क्रिट फॉरियर ट्रान्सफॉर्म लाई ठीक छ सो यहाँ जुन यो w n = -2 pi / n छ यसलाई अझै हामीले खोल्यो भने यस्तो भन्न मिल्छ e to the power minus j 2 pi को पावर 1 / n हो भन्न मिल्यो भेरी गुड यहाँसम्म मिल्यो भने e to the power minus j थीटा भनेको युलर्स थ्योरम अनुसार के थियो त cos 2 pi minus j sin 2 pi भन्न मिल्यो यसलाई परफेक्ट मिल्यो मिल्यो भने sin sin 2 pi त अलरेडी 0 हुन्छ cos 2 pi को भ्यालु हामीसँग कति हुन्छ त 1 हुन्छ ठीक छ cos को पोजि केरे cos को इन्टिजर भ्यालु छ यदि इभन इन्टिजर छ भने cos n pi भनेको के हुन्छ हामीसँग cos n pi भनेको -1 को पावर n हुन्छ अब n pi यदि इभन इन्टिजर हो भने त के हुने भयो हाम्रो हरेक चोटी -1 को पावरमा इभन भनेको पोजिटिभ आउने भो त्यही भएर हाम्रो 1 हुने भो सो यो भन्न खोजेको obviously 1 को पावर 1 / n भन्न खोजेको के हो त यसलाई हामी के भन्छ त nth रुट अफ युनिटी भन्छौ जसलाई हामीले ट्विडल फ्याक्टर पनि भन्छौ ट्विडल फ्याक्टर पनि भन्छौ ठीक छ सो यो फर्ममा आयो हाम्रो ट्विडल फ्याक्टर जसलाई हामी nth रुट अफ युनिटी भन्छौ wn लाई ठीक छ सो यो फर्ममा राख्यौ अब के गरौँ त यो फर्ममा राखेर हेर्दाखेरि अब यो चाहिँ एज अ म्याट्रिक्स मल्टिप्लिकेसनको फर्ममा छ भनेर हामीले देखाउन सक्यौ भने त्यो चाहिँ एज अ लिनियर ट्रान्सफर्मेसन छ भनेर हामी भन्न सक्छौ सो त्यसको लागि मैले के गर्छु त सी एक्स यान जुन छ यो हाम्रो इनपुट भेक्टर इनपुट सिग्नल सिक्वेन्स जसलाई मैले एक्स स्मल एक्स यान भेक्टर भनेर भन्ने भने यो चाहिँ हाम्रो कोलम भेक्टर कस्तो कोलम भेक्टर हुन मिल्छ त भन्दा एक्स 0 एक्स 1 गर्दै गर्दै एक्स n minus 1 भएको कोलम भेक्टर हुन मिल्यो जुन चाहिँ n cross 1 को छ ठीक छ म्याट्रिक्स को अर्डर हामीले थाहा छ r रो इन्टु कोलम हुन्छ त n cross s छ यो 1 छ यस्तै गरी हामीसँग भएको जुन यो x k छ which is the dft यो भेक्टरलाई पनि मैले भेक्टर भनेर भने भने जसको चाहिँ के छ त x n सरी यो चाहिँ मैले क्यापिटलले डिनोट गरे भने चाहिँ त्यो dft हो भनेर बुझ्ने x n भेक्टर छ भने यो पनि के हुने भयो त x 0 x 1 x 2 गर्दै गर्दै x n minus 1 हुने भयो यो पनि n cross 1 सम्म 1 1 भेक्टर भयो ठीक छ अब यो मैले भेक्टर रिप्रेजेन्टेसन गरे भने कस्तो देखिने भयो त भने x भेक्टर इक्वल्स टु स्मल n भेक्टर सँग को मल्टिप्लाई गरे त w मल्टिप्लाई गरिरहेको छ wn भन्नु अहिलेलाई wn भेक्टर इन्टु स्मल x n भेक्टर इनपुट सिग्नल भेक्टर ठीक छ यो कुरा हामी हुनको लागि यो wn चाहिँ कति कति बाइ कति को मैट्रिक्स हुनु पर्छ त भन्दा यो हो n क्रस 1 हो ठीक छ सो यो पनि हो n क्रस 1 हो भने अब हामीलाई कतिले मल्टिप्लाई गरे भने n क्रस 1 पाइन्छ भन्दाखेरि सुरुमा त म्याट्रिक्स मल्टिप्लिकेसन पोसिबल हुनको लागि हामीसँग हामीले थाहा छ एक ए यदि दुईवटा ए र बी म्याट्रिक्स हुन् भने ए * बी पोसिबल हुनको लागि ए को रो इन्टु कोलम बी को रो इन्टु कोलम हुन्छ यसको कोलम र यसको रो म्याच हुनु पर्छ भनेपछि यो यो कोलम सँग रो के रे यो रो सँग म्याच हुनलाई यो यसको कोलम यान हुन पर्यो
अनि फेरि यान क्रस 1 एज अ रिजल्ट आउनको लागि यहाँ पनि यान हुन पर्यो यो यान इन्टु यो 1 चाहिँ के हुन्छ एज अ रिजल्ट आउनको सो w यान चाहिँ हाम्रो के हुने पर्ने रहेछ त यान सरी यान क्रस यान वेक्टर हुने रहेछ सो अब म के गर्छु त w यान लाई म यहाँ डिफाइन गर्छु सी w यान वेक्टर मैले बनाए भने जुन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हाम्रो w n 0 w n 0 w n 0 गर्दै गर्दै हाम्रो कहाँसम्म जाने हो त w n 0 गर्दै हाम्रो n minus 1 वटा एलिमेन्ट सम्म गयो ठीक छ यस्तै गरी यतातिर पनि w n 0 w n 1 w n 2 गर्दै गर्दै हाम्रो कहाँसम्म गयो त w n n minus 1 सम्म गयो ठीक छ परफेक्ट यस्तै गरी अब यता कति गयो त हाम्रो w n 0 w n 2 WN4 गर्दै गर्दै 2 को मल्टिपल मा आयो भने चाहिँ हामीले के भन्नु भयो त WN2 n minus 1 भयो भन्न पाइयो ठीक छ यस्तै गरी WN0 WN3 यसमा चाहिँ 1 2 3 गरिरहेछ 2 4 6 गरिरहेको छ सो 6 WN6 यस्तै गर्दै गर्दै यसलाई हामीले के भन्नु हुन्छ त WN 3 टाइम्स n minus 1 गइराछ भन्न पाइयो ठीक छ यस्तै गरी हामी यतातिर गयो भने लास्ट एलिमेन्ट पनि wn 0 हुनेछ फर्स्ट रो को अनि गएर यसमा चाहिँ हाम्रो कसरी गइराखेको छ त सी 1 2 3 हुँदै गएको छ भने n minus 1 हुनेछ यसमा हाम्रो कति 2 4 6 भएर गइराखेको छ भने wn 2 टाइम्स n minus 1 हुनेछ हामीले यहाँ चाहिँ अर्को पनि ल्या भयो wn 3 minus n हुँदै जान्थ्यो यस्तै गर्दै गर्दै गयो भने हाम्रो लास्ट एलिमेन्ट चाहिँ कति आउने भयो त wn n minus 1 यताबाट आउने भयो अनि गरे यताबाट n minus 1 आउने भयो यो यो म्याट्रिक्स चाहिँ हाम्रो n क्रस n म्याट्रिक्स को छ हो अब यो म्याट्रिक्स युज गरेर हामीले x n क्यापिटल x n चाहिँ हामीले कसरी निकाल्न सक्यो भन्दा यो म्याट्रिक्स मल्टिप्लाई बाइ त्यो म्याट्रिक्स गर्यो भने n क्रस 1 इज अ रिजल्ट आउँछ दैट इज म्याट्रिक्स मल्टिप्लिकेशन को फर्ममा हामीले देखाउन सक्यौ सो DFT एक्चुअली के रहेछ त DFT हामीले निकालेर हेर्ने छौ एक्जामपल जहाँ चाहिँ हामीले एउटा इनपुट सिग्नल एक्सन को हामीले DFT निकाल्ने छौ त्यसलाई अब 4 पॉइंट DFT हामीले लिएको भने 4 पॉइंट म्याट्रिक्स यो यन ट्विटर फ्याक्टर को म्याट्रिक्स लिएर पनि हामीले गरेर हेर्ने छौ सेम आन्सर आउने छ ठीक छ सो दिस इज द पावर लिनियर ट्रान्सफर्मेसन इज अ लिनियर ट्रान्सफर्मेसन को पावर त्यो हो अब एक्चुअली के हेरौ भने यान को भ्यालु 4 हुँदाको ट्विटर फ्याक्टर को टेबल कस्तो हुन्छ त्यो हेरौ नि त ओके सो फर यान इक्वल्स टु 4 यान इक्वल्स टु 4 को लागि के हुन्छ होला सी w यान भने के थियो हाम्रो w यान भनेको e टु द पावर माइनस j 2 पाई बाइ यान थियो ठीक छ यसमा अब हामी के गरौ त फर यान इक्वल्स टु 4 को लागि हामीले टेबल बनाऊ ठीक छ टेबल बनाउँदै हाम्रो 4 बाइ 4 को म्याट्रिक्स आउँछ सो पहिला त अब हामीलाई कति भ्यालु चाहिन्छ हामी यहाँ टेबल बनाउँ त w 4 म्याट्रिक्स बनाऊ पहिला w 4 मैले यो 0 वाला भनेको सबैको पावर 0 भन्न खोज्दा त्यो भने 1 हुन्छ सो 1 1 1 1 1 2 3 4 परफेक्ट अब यहाँ चाहिँ w यान सरी w 4 1 आउने भो w 4 1 आउने भो w 4 2 आउने भो w 4 3 आउने भो w 4 2 आउने भो w 4 4 आउने भो w 4 ओके w4 कति आउने भयो 2 4 6 6 आउने भयो यस्तै यहाँ कति आउने भयो त w4 3 आउने भयो w4 6 आउने भयो w4 9 आउने भयो यो खासमा हाम्रो यान इक्वल्स टु 4 अर्डर को लागि भेक्टर म्याट्रिक्स यो हुनेछ जहाँ चाहिँ तपाईले हेर्नु हो भने wn n minus 1 n minus 1 भनेको अहिले हाम्रो यान इक्वल्स टु 4 हुँदाखेरि n minus 1 भनेको 3 हुन्छ 3 हुन्छ यो भनेको 3 क्रस 3 w4 3 into 3 भएको छ व्हिच इज 4 क्रस 4 म्याट्रिक्स ठीक छ सो यसलाई अब हामीले गर्यो भने के हुन्छ लेट्स सी ओके पहिला हामीले भ्यालुहरु निकालौ त्यसका लागि ओके भ्यालुहरु निकाल्यो भने हामीलाई चाहियो w 4 1 को भ्यालु चाहियो व्हिच इज e टु द पावर माइनस j 2 पाई बाइ 4 ठीक छ यान को ठाउँमा हामीले 4 राख्यौ 2 पाई बाइ 4 अनि 2 पाई बाइ 4 भयो भने के हुने भयो त यो भनेको e टु द पावर माइनस j पाई बाइ 2 आउने भयो यो भनेको cos पाई बाइ 2 माइनस j sin पाई बाइ 2 भयो यो भनेको कति आयो त माइनस j आयो
cos pi by 2 cos 90 भने 0 भयो अनि sin होस् भने j minus j आयो w 4 2 गर्यो भने w 4 2 गर्यो भने it is power minus j 2 pi by 4 into 2 भयो स्क्वायर गरेको छ ठीक छ यो भनेको हाम्रो कति आयो त्यति माइनस j pi आउने भयो 4 4 क्यान्सल आउट भयो यो भनेको त cos pi minus j sin pi भयो which is minus 1 आउने भयो cos pi भने हाम्रो minus 1 आयो यहाँसम्म ठीक छ परफेक्ट अब यसरी हामीले के गर्नु त w 4 3 भने के हुने भयो it is power minus j 2 pi by 4 into 3 which is minus j 3 pi by 4 आयो 3 pi by 2 आयो 3 pi by 2 आयो यसलाई हामीले सोल्व गर्यो भने कति आउँछ त ओके यसलाई हामीले गर्यो भने cos 3 pi by 2 minus j sin 3 pi by 2 गर्यो भने minus j into minus 1 गरेर यो j आउँछ परफेक्ट यो j आयो गुड अब यसरी हामीले के गर्यो त w4 3 भयो w4 2 2 पनि आयो w4 6 बाँकी छ w4 6 भनेको कति आउँछ हाम्रो लेट्स सी सुरुमा w4 4 निकालौ w4 4 भनेको w4 2 को स्क्वायर गर्दा हुन्छ हामीले 2 को w4 2 को स्क्वायर गर्यो भने हुन्छ सो w4 2 को स्क्वायर w4 2 मा minus 1 छ minus 1 को स्क्वायर गर्यो भने 1 आउने भयो यहाँसम्म ठीक छ गुड यसरी हामीसँग अरु के छ त W4 6 भनेको W4 3 को स्क्वायर गर्दा हुन्छ W4 3 मा हामीसँग कति छ W4 3 मा हामीसँग j छ भने j स्क्वायर भनेको -1 आउने हो W4 9 भनेको हामीसँग कति छ त W4 3 को क्यूब गर्दा हो यो भनेको j को क्यूब गर्दा -1 आउने ओके -1 j स्क्वायर इन्टु j गर्दा -j आउने हो यहाँसम्म ठीक छ परफेक्ट र अब हामीले चाहिए सबै भ्यालुहरु हामीले पाइसकेका छौ होला अब पाइसकेका छौ सो अब हामी टेबल बनाऊ ओके सो टेबल बनाए भने w4 = 1 2 3 4 1 3 4 w1 4 minus j 1 j ओके minus 1 w 4 2 w 4 2 भने minus 1 ओके okay, minus 1 w 4 3 भनेको j ओके गुड अनि हामीसँग यहाँ कति छ त w 4 2 भनेको w 4 2 भनेको minus 1 w 4 3 भनेको यहाँ j छ हामीसँग अनि गरे w 4 4 भनेको w 4 4 भनेको 1 छ हामीसँग 1 अनि w4 6 भनेको -1 छ हामीसँग अनि गरे w4 6 भनेको -1 छ हामीसँग w4 9 भनेको -j छ हामीसँग ठीक छ परफेक्ट अब यो तपाईलाई यदि याद छ भने तपाईलाई यदि याद छ भने हामीले कर्नेल पढेका थियौ IPPR मा जहाँ चाहिँ हामीले DFT कै कर्नेल भनेर पढेका थियौ एउटा हो त्यही कर्नेल बनेको छ फर n = 4 अर्डर का लागि 1 1 1 1 1 J1, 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 1 लेखेर अनि मैले तपाईलाई भनेको थिएँ डायगोनलमा बाहेक अरु सबैमा माइनस गर्दिनुस् भनेको थिएँ ठीक छ यो हेर्दाखेरि हाम्रो कर्नेल बनेको छ त्यही नै यो हुन चाहिँ अब अर्को एउटा कुरा हेरौ कि अब यो त हामीले याक्स भेक्टर मतलब डीएफटी त निकाल्यौ यहाँबाट याक्स एन निकाल्नु पर्यो भने के हुन्छ त याक्स एन भनेको w n इन्भर्स याक्स यान हुनेछ ठीक छ स्मल याक्स यान हामीले ओरिजिनल सिग्नल निकाल्नु पर्यो भने चाहिँ wn इन्भर्स हुनेछ अब हामीलाई थाहा छ यो म्याट्रिक्स चाहिँ कस्तो छ त सिमेट्रिक म्याट्रिक्स छ सो सिमेट्रिक म्याट्रिक्स छ त्यही भएर हामीले के गर्छौ त wn इन्भर्स भनेको के हुन्छ सिमेट्रिक 1/n wn कन्जुगेट हुन्छ ठीक छ फर सिमेट्रिक म्याट्रिक्स यो प्रॉपर्टी हामीले युज गर्ने छौ गुड सो दिस इज द केस फर सिमेट्रिक म्याट्रिक्स जसको इन्भर्स निकाल्नको लागि हामीले के गर्नु पर्दैन कन्जुगेट भनेको wn स्टार भनेको के हो भन्दाखेरि यो जहाँ जहाँ इमेजिनरी टर्म छ त्यसमा चाहिँ साइन चेन्ज गर्दिने यो प्लस हुन्छ यो माइनस हुन्छ यो माइनस हुन्छ यो प्लस हुन्छ त्यतिखेर चाहिँ wn स्टार भनेको कन्जुगेट wn को कन्जुगेट भनेको त्यसको साइन चेन्ज गर्दिने मात्र हो ठीक छ सो
यसरी हामीले याक्सिन पनि निकाल्न सक्नेछौँ डब्ल्युएन को इन्भर्सली मल्टिप्लाई गरेर. अब तपाईँलाई याद छ भने हामीले कर्नेलबाट मल्टिप्लाई गर्दा यतिकै गरेका थियौँ, पछि त्यो निस्केको ट्रान्सफर्मेसन पछिबाट हामीले याक्सनलाई आइपिपिआरमा कुरा गर्दाखेरि याक्सनलाई निकाल्नु पऱ्यो भने हामीले के गरेका थियौँ त 1/4 इन्टु कर्नेल इन्टु हाम्रो आएको रिजल्ट इन्टु कर्नेलको ट्रान्सपोज गरेर यस्तै मल्टिप्लाई गरेका थियौँ. वा यो 1/4 भनेको यसरी आएको थियो, सिमेट्रिसिटी प्रोपर्टीको कारणले गर्दा आएको थियो, ठिक छ. सो यसरी गऱ्यो हामीले चाहिँ. दिस इज अल अबाउट डिएफटी इज अ लिनियर ट्रान्सफर्मेसन, जहाँ तपाईँले देख्नुभयो डिएफटीको एक्चुअल डिएफटीलाई चाहिँ हामीले म्याट्रिक्स मल्टिप्लिकेसनको फर्ममा छ है भनेर पनि देखाउन सकिने रहेछ. अझै हामी इक्जाम्पल गरेर हेर्नेछौँ, सेम क्वेसन हामीले फर्मुला युज गरेर पनि गर्नेछौँ, सेम क्वेसन हामीले यसरी ट्रान्सफर्मेसन युज गरेर पनि गर्नेछौँ, हेरौँ मजा आउनेछ. सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो. अन्त्यमा तपाईँलाई सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि kailaba.com भिजिट गर्नुहोला, अनि यत्र तत्र सर्वत्र सबैतिर फैलाइदिनुहोस्, बोर लाग्दा भिजिट गर्नुहोस्, यसो पढ्नुहोस्, त्यहाँ कोर्सहरू पनि पाउनुहुन्छ, बुकको समरीहरू पाउनुहुनेछ, युट्युब च्यानल चेक गर्नुहोस् kailaba. थ्याङ्क यू.